evolution of science. Learn to know, not to show. So, the book ko definition ma gayo bhane oxidizing property lai ke bhancha. Oxidizing property is the property of an element. Okay, jasle garda khai chai. An element gains electron and gets reduced by oxidizing other. Kasari bujhne yati sare statement lai. How to understand it? One example linu chahanchu hamro great Newton's art ko. When a Newton writes an equation, the equation physics ma matra hai na, but a society ma pani teske impact pair hai ko huncha kya. Testo je scientist thiye are Newton. Jasko equation physics ma maths ma matra hai na, society ma pani te equation le ke ni ke gai raheko cha. Jastai aaja yaha pani ma euta society ko example didai chu, social example. Sochnu hos कि तपाईं बजार जानु हुँदैछ त तपाईंले कुनै गरीबलाई भेट्नु भयो त तपाईंले 100 रुपैयाँ त्यसलाई दिनुभयो त्यो गरीबलाई अब मान्छेको नजरमा तपाईंको इज्जत बढ्छ तपाईंको रेस्पेक्ट बढ्छ ओके तपाईंको रेस्पेक्ट बढ्छ र मान्छेको नजरमा त्यो गरीबको रेस्पेक्ट अझै घट्छ किन जहिले पनि लिनेवाला भन्दा दिनेवाला ठुलो हुन्छ नि त सो तपाईं अक्सिडाइज हुनु भयो कसरी दिएर छोडेर त्यो रिड्युस भयो कसरी लिएर रिगेटिङ तपाईँले त्यसलाई रिड्युस गराउनु भयो र त्यसले तपाईँलाई अक्सिडाइज गरायो तपाईँले त्यसलाई रिड्युस गराउनु भयो तपाईँले त्यसलाई रिड्युस गराउनु भयो भने चाहिँ तपाईँसँग के रहेछ रिड्युसिङ प्रपर्टी रहेछ त्यसले गर्दा तपाईँ अक्सिडाइज हुनुभयो त्यसकोमा अक्सिडाइजिङ प्रपर्टी रहेछ रिगेटिङ सिम्पल भयो कि भएन यदि हामीले यसको एउटा समरी बनाउने हो भने के हुन्छ तपाईँ बजार जानु हुँदैथ्यो एउटा गरिबलाई भेट्नुभयो र तपाईँले त्यसलाई पैसा दिनुभयो पैसा दिँदाखेरि मान्छेको नजरमा तपाईँको इज्जत बढ्यो र त्यो मान्छेको इज्जत घट्यो तर कसरी यो घटबड भयो त्यो मान्छेले गर्दा तपाईँको इज्जत बढ्यो किनकि त्यो मान्छे थिएन भने के तपाईँ अक्सिडाइज हुनुहुन्थ्यो हुनुहुन्थेन सो त्यो एउटा अक्सिडाइजिङ एजेन्ट हो त्यसकोमा के छ एउटा अक्सिडाइजिङ प्रपर्टी छ अब त्यो रिड्युस कसरी भयो तपाईँले गर्दाखेरि भनेपछि तपाईँकोमा के रहेछ रिड्युसिङ प्रपर्टी रहेछ आर यु गेटिङ इट्स भेरी सिम्पल त्यो पैसालाई मान्नुहोस् तपाईँ इलेक्ट्रोन र तपाईँ एउटा मेटल त्यो एउटा नन मेटल किन मेटलले छोड्छ नन मेटलले लिन्छ थाहा छ हामीलाई यो अब तपाईँले दिनुभयो तपाईँ अक्सिडाइज हुनुभयो सो वेन अ मेटल लुजेस एन इलेक्ट्रोन इट इज अक्सिडाइज्ड अब वेन अ नन मेटल गेन्स एन इलेक्ट्रोन इट इज रिड्युस्ड फर द रिजन त्यो नन मेटलमा जहिले पनि माइनस चार्ज हुन्छ र मेटलमा जहिले पनि प्लस चार्ज हुन्छ एनए प्लस सिएल माइनस एनएले एउटा सिएललाई दियो सिएलले लियो एनएले कतिवटा दियो एउटा सो एउटा प्लस अक्सिडाइज भयो सिएलले कतिवटा लियो एउटा एउटा माइनस ऊ रिड्युस भयो किन अक्सिडाइजिङ भनेको के हो अक्सिडाइजिङ प्रपर्टी भने के हो लिने प्रपर्टी अक्सिडाइज भनेको के हो दिइसकेपछि ओके अक्सिडाइज भनेको चाहिँ दिएपछि अक्सिडाइजिङ भनेको चाहिँ लिनेवाला यो दुइटा भेरी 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 इम्पोर्टेन्ट पोइन्ट अहिले कहिले नोट गर्नुहोला अक्सिडाइजिङ भनेको जसले अक्सिडाइज गराउँछ तर आफै रिड्युस हुन्छ अक्सिडाइजिङ भनेको अक्सिडाइज गराएर रिड्युस हुने सिएलले एनएलाई अक्सिडाइज गराउँछ तर अब रिड्युस हुन्छ अब रिड्युसिङ भनेको के हो अक्सिडाइज भएर रिड्युस गराउने एनए आफू अक्सिडाइज हुन्छ अरूलाई रिड्युस गराइदिन्छ नाउ लेट्स डिस्कस अबाउट द फ्याक्टर्स जसले गर्दा चाहिँ यो अक्सिडाइजिङ र रिड्युसिङ प्रपर्टी भ्यारी हुन्छ ओके दुईवटा फ्याक्टर्स छ एटमिक रेडियाई न्युक्लियर चार्जदेखि सुरु गऱ्यौँ यदि न्युक्लियर चार्ज इन्क्रिज भयो भने के हुन्छ एटमिक रेडियाई घट्छ साइज घटेपछि तान्ने शक्ति बेसी हुन्छ तान्ने शक्ति बेसी हुँदा के हुन्छ अक्सिडाइजिङ पावर बेसी हुन्छ मैले भने नि तान्ने शक्ति अक्सिडाइजिङ पावर बेसी छोड्ने शक्ति रिड्युसिङ पावर बेसी सो इफ न्युक्लियर चार्ज इन्क्रिजेस अक्सिडाइजिङ प्रपर्टी अफ एन एलिमेन्ट इन्क्रिजेस अब एटमिक रेडियाई ठुलो भयो भने के हुन्छ तान्ने शक्ति हराउँछ छोड्ने शक्ति बढ्छ तान्ने शक्ति हराउँछ छोड्ने शक्ति बढ्छ त्यतिखेर के हुन्छ रिड्युसिङ प्रपर्टी इन्क्रिजेस ओके
So our trend arrow periodic table now. While going left to right, manika, across a period, atom radiation guards are, nuclear charge parts are, nuclear charge body basically atomic radiation gati also. Across a period, nuclear charge increases due to which atomic radiation decreases due to increase in the nuclear charge and decrease in the atomic size. Oxidizing power increases while reducing power decreases. Oxidizing mane tanne shakti uta jada khere atomic radiation kam bhaye bhane tannu sakcha. Oxidizing property increases. Muni aula ke huncha atomic radiation badcha. Atomic radiation le feri ke garcha bhane effect of attraction between proton and neutron la dominate garcha. Jasle garda khere atomic radiation pani badcha. Atomic radiation badhe pachi ke huncha chhodne shakti badcha. छोड़ने शक्ति बढ़ता है कि रिड्यूसिंग पावर बढ़ता है. सो अक्रॉस अ पीरियड ऑक्सीडाइजिंग प्रॉपर्टी ऑफ एन एलिमेंट इंक्रीजेस व्हाइल रिड्यूसिंग प्रॉपर्टी ऑफ एन एलिमेंट डिक्रीजेस. व्हाइल कमिंग डाउन अ ग्रुप ऑक्सीडाइजिंग प्रॉपर्टी ऑफ एन एलिमेंट डिक्रीजेस एंड रिड्यूसिंग प्रॉपर्टी ऑफ एन एलिमेंट इंक्रीजेस. सो दिस वॉज ऑल अबाउट ऑक्सीडाइजिंग प्रॉपर्टी एंड रिड्यूसिंग प्रॉपर्टी इन पीरियडिक टेबल. थैंक यू.